नमस्ते। अहिले भर्खरै युक्रेन संकटसँग जोडिएर एउटा बडो संवेदनशील घटना घटेको छ। बाल्टिक सागरमा जो रुसबाट जर्मनी जाने ग्यासको पाइपलाइन छन् दुईटा। पहिले बनेको लाइनलाई नर्ड स्ट्रिम 1 भन्ने नाम दिएको छ र दोस्रोलाई नर्ड स्ट्रिम 2 नाम दिएको छ। दुवै पाइपलाइनमा 3वटा विस्फोट भएका छन्। भर्खरै 2-3 दिन अगाडि 3वटा विस्फोट भएका छन् र त्यसले युरोपमा मात्रै होइन विश्वको भूराजनीतिमा एउटा डरलाग्दो सङ्कट चाहिँ उत्पन्न गरिदिएको छ हैन। त्यो कति चाहिँ खतरनाक ढङ्गले विकास हुने लक्षण देखिएको छ भन्ने कुरा राखेर अरु केही त्यस्ता लक्षणहरू मैले यहाँ चाहिँ उठाउन खोजिरहेको छु जसले युरोपको अब चाहिँ पतन विसर्जन र विघटन को प्रक्रियालाई सायद रोक्न सक्दैन भन्ने चाहिँ देखिन्छ र धेरैले पहिलेदेखि भन्दै गरेका छन् युरोपियन युनियन अब टिक्दैन, युरोप पनि रहन्न, युरोपको अस्तित्व चाहिँ नामेट हुन्छ भन्ने तर्क गर्ने विश्लेषण गर्ने मानिसहरू पनि विश्वमा धेरै छन्। तर घटनाक्रमहरूले अब त्यो दिशातिर युरोपलाई धकेलेको छ र युरोप रहन्छ कि रहन्न हैन, यो त कुरै छैन, यो त सामान्य कुरा भयो। युरोप रहन्छ कि रहन्न भन्ने खालको एउटा बहस सुरु भएको छ यो बाल्टिक सागरको बम विस्फोटको घटनाले। बाल्टिक सागरमा जो पाइपलाइनमा बम विस्फोट भयो त्यो बम विस्फोट हुने बित्तिकै पोल्यान्डको एकजना सायद पूर्व रक्षा मन्त्री कि अर्को के मन्त्री हुन्, उनले ट्विटरमा चाहिँ एउटा चाहिँ लेखे, एउटा पोस्ट गरे, थ्याङ्क यू अमेरिका। पोल्यान्ड भने कुन देश हो भन्छ भने अमेरिकाको सबभन्दा नजिकको देश र अहिले जर्मनी विशेष गरिकन जर्मनीलाई खलबल्याउन, जर्मनीमाथि आक्रमण गर्न र जर्मनीका विरुद्धमा जनमत बनाउन अमेरिकाले प्रयोग गरेको अग्रपङ्क्तिको देश हो पोल्यान्ड र अहिले पछिल्लो कालमा युक्रेन पनि त्यसैमा छ र युक्रेन र के अरे पोल्यान्ड भनेको जर्मनीका विरुद्धमा चाहिँ छद्म रूपले अमेरिकाले खेलाइरहेका देशहरू हुन्। पोल्यान्डको चाहिँ तपाईको एउटा जिम्मेदार मन्त्री भएको व्यक्तिले तपाईको थ्याङ्क यू अमेरिका भनेर अमेरिकालाई धन्यवाद दियो। त्यो बम विस्फोट गराएकोमा धन्यवाद भनेर चाहिँ तपाईको अब ट्विटरमा लेखे र अब यो घटनाभन्दा एक हप्ता अगाडि अमेरिकाले चाहिँ जर्मनीलाई भनेको रहेछ यो पाइपलाइनको वरिपरि कतै चाहिँ कुनै आक्रमण हुन सक्ने खतरा छ भनेर एक हप्ता अगाडि अमेरिकाको जासुसी संस्थाले जर्मनीलाई सूचना दिएको रहेछ। त यो दुईटा घटनाले के देखाउँछ भन्छ भने त्यो विस्फोट अमेरिकाले नै गराएको हो भन्ने चाहिँ देखिन्छ र लगभग संसारका सबै देशहरू त्यसमा सहमत हुँदै गएका छन्। मुख नखोले पनि रुसले पनि यसको छानबिन गर्नुपर्छ भनेर राष्ट्रसङ्घ सुरक्षा परिषदमा कुरो उठाउने चाहिँ तपाईको बताइसकेको छ छानबिनको निम्ति। यद्यपि अमेरिकनहरूले सिधै यो रसियनहरूले गराएको हो भनेर आरोप लगाए, तर रुसले चाहिँ छानबिनको चाहिँ तपाईको माग अगाडि बढाएको छ र पोल्यान्डको अब त्यो मन्त्रीको चाहिँ तपाईको ट्विटर हेर्ने हो भने त्यो अमेरिकाकै संलग्नता छ भन्ने कुरा बुझ्न कुनै पनि कठिनाइ भएन। जस्तो अब त्यो बम विस्फोट किन भयो, म अलिकति 2-4वटा कारणहरू राखेर अरु केही युरोप जो सङ्कटमा फसेको छ अरु 2-3टा कारणहरू जोड्न चाहन्छु। पहिलो चाहिँ पाइपलाइन रुससँग चाहिँ जस्तो नर्ड स्ट्रिम 2 भनेर पछिल्लो दोस्रो पाइपलाइन बनेपछि अब त्यो पाइपलाइनबाट ग्यास ल्याउनु हुन्न र त्यो सम्झौता रद्द गर, त्यहाँबाट ग्यास ल्याउने योजना बन्द गर भनेर अमेरिकाले गएको साल नै जर्मनीमाथि चाहिँ तपाईको प्रतिबन्ध लगाएको थियो हैन। त्यो पाइपलाइन सम्झौता गर्यो, अगाडि बढायो भनेर केही चिजमा प्रतिबन्ध लगाउने धम्की दिएको थियो। अमेरिकाको ठुलो आपत्ति थियो हैन, जर्मनमाथि प्रतिबन्ध पनि लगाएको थियो, सानोतिनो प्रतिबन्ध लगाएको थियो। अब अर्को चाहिँ उसको चाहिँ तपाईको उसको त्यसो गर्नुको कारण के हुन्छ भने पहिलो कुरो अमेरिकाले पश्चिमी युरोपलाई पुरै रुससँग कटाउन खोजिरहेको छ। अहिले किन भन्छ भने ग्यासको कारणले पश्चिमी युरोप रुसबाट अलग्गिन सकेन हैन, अलग्गेर पुरै आफ्नो चाहिँ टोटल्ली एउटा सेटेलाइट जस्तो भएर युरोपले काम गर्न सकिरहेको छैन। यसको कारण के भन्छ भने रुससँगको त्यो सम्बन्धले गर्दाखेरि
युरोपियनहरू बढी आत्मनिर्भर भए र हाम्रो कुरो सबै चाहिँ खाने अवस्थाको एउटा सम्भावना अन्त्य हुँदै गयो भनेर युरोपलाई कसरी चाहिँ रुसबाट पूर्ण रूपमा कटाउने त्यो योजनामा चाहिँ तपाईको अमेरिकनहरू पहिलेदेखि छन्। अब त्यो कटाउने एउटै मात्र भरपर्दो आधार भनेको ग्यास आपूर्ति रोकिदिने हो भने युरोप र रुसका बीचमा त्यस्तो ठुलो सम्बन्ध बाँकी रहँदैन। अर्को सानोतिनो व्यापार खुद्रा व्यापार जस्तो बाहेक केही पनि चिज बाँकी रहँदैन। अब रुसबाट सम्बन्ध कटेपछि अमेरिकाको आँखा के छ भन्छ भने ग्यास चाहिँ आफूले दिने हैन, त्यो धेरै महँगो पर्छ भन्छ। रुसबाट ल्याएको भन्दा झन्नै चाहिँ 3 गुणा महँगो पर्छ भन्ने चाहिँ अनुमान गरिएको छ। तर त्यो भिडाउने युरोपियनलाई भिडाउने नम्बर 1 भिडाउने। अब भिडाइसकेपछि युरोपियन देशहरूप्रति अब अमेरिकाप्रति निर्भर हुने भए, जस्तो अहिले उसको भनाइ चाहिँ रुसप्रति निर्भर भए भन्ने छ। त्यही भएर जस्तो युक्रेन सङ्कटमा चाहिँ तपाईको युरोपियन देशहरू अमेरिकाले भने जसरी रुस विरुद्ध जो गइरहेका छैनन् नि, अब त्यो अमेरिकालाई चित्त बुझिरहेको छैन हैन। त्यसकारणले गर्दाखेरि पुरै आफूप्रति निर्भर बनाउनुको निमित्त पनि रुसबाट अमेरिकालाई कटाउनु पर्ने चाहिँ तपाईको आवश्यकता छ, नम्बर 1। दोस्रो कुरा, अब अहिले चाहिँ जस्तो पाइपलाइनबाट ग्यास आउन जान बन्द गरिदिसकेपछि युरोपको अर्थतन्त्र ढल्छ हैन। किन 40% युरोपियन ऊर्जा भनेको त्यही रुसी ग्यास हो। अब 40% ऊर्जा चाहिँ तपाईको बन्द भयो भने युरोप ढल्छ। किन अमेरिकन चाहिँ ग्यास कहिले आउने हो तिनी कथाका कुरा भए आइहालेछ भने पनि त्यो बेलासम्म युरोपियन अर्थतन्त्र कहाँ पुग्छ केही भन्न सक्ने स्थिति हुँदैन। त्यसकारणले युरोप कमजोर हुन्छ र पुरै ममाथि आश्रित हुन बाध्य हुनुपर्छ भन्ने अमेरिकनहरूको बुझाइ छ हैन। पुरै आफूप्रति आश्रित हुन्छन् र उनीहरूलाई नियन्त्रण गर्न सकिन्छ भन्ने छ। अब त्यसपछि अर्को एउटा चाहिँ भित्री चीज के हो भन्छ भने जर्मनीसँगको पुरानो शत्रुता। जस्तो अहिले पनि जर्मनी 2टा विशुद्धमा त्यत्रो क्षति भए पनि अहिले पनि युरोपको सबैभन्दा ठुलो अर्थतन्त्र भनेको जर्मनी हो र जर्मनी दुवै पटक अमेरिका र ब्रिटिसहरूबाट पिसिएको देश हो, पहिलो विशुद्धमा पनि र दोस्रो विशुद्धमा पनि। त्यसकारणले जर्मनी सकेसम्म एउटा शक्तिको रूपमा उठ्न पाउँदै नपाओस् भन्ने चाहिँ रणनीतिमा अमेरिकनहरू छन्। त्यसको निम्ति उनीहरूले जर्मनीलाई चाहिँ तपाईको आर्थिक रूपमा चाहिँ समस्यामा पारेर हुन्छ कि अथवा उसलाई चाहिँ अरू कोणबाट खुइल्याएर हुन्छ। जस्तो मैले भने पोल्यान्ड प्रयोग गरिरहेका छन्, युक्रेन प्रयोग गरिरहेका छन्। यी 2टा देशका मान्छेले त यति नाङ्गो रूपमा जर्मनीमाथि हमला गरिरहेका छन् कि अब के अरे युक्रेनको त्यो चाहिँ राजदूतले त जर्मनीमा बसेको राजदूतले जर्मनीका मान्छे सारा पुटिनसँग तर्सिन्छन्, डराउँछन्, बोल्नै सक्दैनन् भन्नेदेखि लिएर अपशब्द समेत प्रयोग गरे। त्यहाँ बसेको राजदूतलाई नै निकालेर चाहिँ बोलाउनु पर्ने अवस्था पनि आयो। अब पोल्यान्डले बारम्बार के चाहिँ आरोप लगाइरहेछ अहिले भन्छ भने जर्मनीले हाम्रो भूभाग फेरि कब्जा गर्न खोजिरहेको छ भनेर चाहिँ उले खुलेआम आरोप लगाउँदै आएको छ। माने यो खालको त्यो नेटोभित्रै पनि अमेरिकाले चाहिँ जर्मनीका विरुद्धमा केही देशहरूलाई एउटा बदनाम गर्ने र चाहिँ तपाईको एउटा त्यो युरोपियनहरूको चाहिँ बाँकी हिस्सालाई आफ्नो पक्षमा ल्याउने कोसिस गरिरहेको छ। अब यिनी सबै कारणले गर्दाखेरि जस्तो जर्मनीसँगको पुरानो रिस्पी, जर्मनीलाई उठ्न नदिने रणनीति, उसलाई कमजोर बनाएर चाहिँ जोत्ने रणनीति, अब रुससँगको सम्बन्ध कटाएर निर्भरता कटाएर पुरै आफ्नो गुलाम बनाउने रणनीति, अथवा चाहिँ तपाईको यही चक्रव्यूहमा फसाएर हैन, यही चाहिँ तपाईको समस्याको चक्रव्यूहमा फसाएर पुरै चाहिँ तपाईको ढाल्ने जर्मनी सहित युरोपका उसलाई चाहिँ आँखामा बिझाउने सबै देशहरूको तपाईको अस्तित्व, उसको शक्ति चाहिँ तपाईको ढाल्ने सबै योजना अन्तर्गत तपाईको के अरे अमेरिकाले चाहिँ एउटा खेल खेलिरहेको थियो पहिलेदेखि। जस्तो नाकाबन्दी लगाउने, रुससँगको सम्बन्धलाई लिएर धम्की दिनेदेखि लिएर अहिले चाहिँ ग्यास पाइपलाइनमा उसले चाहिँ अब त्यत्रो चाहिँ समुद्रमुनि चाहिँ आक्रमण गरेर त्यत्रो चाहिँ तपाईको क्षति चाहिँ पुर्याएको छ अहिले। र उसले चाहिँ तपाईको के खोजिरहेको देखिन्छ भन्छ भने युरोपमा ठुलो अराजकता पैदा गर्न खोजिरहेको छ। जस्तो एउटा ऊर्जा सङ्कटबाट त्यो लक्षण युरोपमा आइसकेको छ। युरोपमा फेरि 2-3 दिन यता ठुलो चाहिँ विरोध प्रदर्शन सुरु भएको छ र यसले के देखिन्छ भन्छ भने यो ग्यासको सङ्कटको कारणले हैन, ग्यासको सङ्कटको कारणले
एउटा ठुलो आन्तरिक विद्रोहको सामना गर्नुपर्ने युरोपले र युरोपको तस्बिर एउटा ठुलो उथलपुथलबाट गुज्रिनुपर्ने एउटा सम्भावना एउटा आइसकेको छ। र दोस्रो चाहिँ तपाईँको अमेरिका कहाँ सफल भइरहेको छ भन्छ भने अहिले त्यो रुसी ग्यासमाथिको चाहिँ जबरजस्तीको कारणले गर्दाखेरि युरोपियन युनियनहरूभित्र पनि ऊ विभाजन ल्याउन सफल भइरहेको छ। जस्तो ग्यासलाई लिएर यो नराम्रोसँग विभाजित छ अहिले। र विभाजित कसरी भइरहेको छ भन्छ भने जस्तो हङ्गेरी भयो, जर्जिया भयो अथवा स्लोभाकिया भयो, कतिपय यस्ता देशहरू छन् जो चाहिँ तपाईँको रुसमाथि चाहिँ जस्तो ग्यासमाथि जो प्रतिबन्ध हो यसलाई मान्न चाहिँ तपाईँको तयार छैनन्। जस्तो सर्बिया भयो र युरोपियन युनियन चाहिँ तपाईँको विभाजित हुने दिशातिर अगाडि बढेको छ। अब त्यो खेल पनि अमेरिकाले खेलिरहेको छ हैन। हेर्दाखेरि बाहिर त्यो देखिँदैन हैन, तर चाहिँ त्यसरी निरपेक्ष रूपमा उसका के आफ्ना पकेट देशहरू छन् केही, जस्तो चाहिँ पोल्यान्ड भयो, बेल्जियम भयो हैन, यस्तै केही देशहरू छन्। अब यिनी देशहरूलाई प्रयोग गरेर युरोपियन युनियनलाई तपाईँको खलबलाइदिने, कमजोर बनाइदिने। कमजोर भएपछि EU चाहिँ तपाईँको छिन्नभिन्न हुन्छ र आफ्नो शरणमा आउनुपर्छ भनेर हरेक कोणबाट ऊ चाहिँ तपाईँको खेलिरहेको छ एउटा दृश्य। र अर्को चाहिँ तपाईँको यहीसँग जोडिएको अर्को चाहिँ ऊ के आयो भन्छ भने यो ग्यास विस्फोट बाल्टिक सागरमा यो ग्यास पाइपलाइनको जो विस्फोटको घटना भयो, यो घटनालाई लिएर युरोपियनहरू एकदमै सशङ्कित सतर्क भइसकेका छन्। र जोसेफ बोरेल जो चाहिँ युरोपियन युनियनका चाहिँ तपाईँको प्रमुख हुन्, उनले चाहिँ एउटा चाहिँ भनाइ चाहिँ बाहिर ल्याएका छन् हिजो मात्रै। उनले के भनेका छन् भन्छ भने यसले चाहिँ बडो चाहिँ भयानक परिणाम ल्याउनेवाला छ हैन। यो सामान्य खालको घटना होइन, यसले चाहिँ बडो चाहिँ भयानक परिणाम ल्याउनेवाला छ। हामीले चाहिँ यसलाई अत्यन्तै गम्भीर रूपमा लिएका छौँ भनेर उनले बोलिरहेका छन्। र एक खालको युरोप कहाँ फस्यो त अहिले भन्छ भने यही चाहिँ ग्यासलाई लिएर एउटा कित्ता अब क्लियर गर्नुपर्ने अवस्थामा युरोपियन युनियन पुगिरहेको छ हैन। जस्तो अमेरिकाकै संलग्नताको चाहिँ पक्ष सार्वजनिक भयो, भोलि पुष्टि भयो, प्रमाणित भयो हैन। मैले भने नि पोल्यान्डको मान्छेले त थ्याङ्क यू अमेरिका भनेर चाहिँ तपाईँको लेखिसक्यो। अब यो चिज प्रमाणित भयो भने युरोपियनहरू अब कहाँ फसे भन्छ भने अमेरिकासँग रहने कि नरहने भन्नेमा गए हैन, अथवा रुससँगको सम्बन्ध चाहिँ तपाईँको उही ठाउँमा जाने कि नजाने, लग्ने कि नलग्ने भन्ने ठाउँमा पुगे, वा आफ्नो स्वतन्त्र एउटा छुट्टै अस्तित्व कायम गर्न सकिन्छ कि सकिँदैन भन्ने ठाउँमा गए। मलाई लाग्छ जेसुकै होस् उनले एउटा चाहिँ तपाईँको पोजिसन अब क्लियर गर्नै पर्ने स्थिति आयो। या त अमेरिकाले जे गरे पनि उसको सेटेलाइट बनेरै बस्नुपर्ने अवस्था आयो, या त अमेरिका सबै भाँडफैलो गर्छ, यसले कहिले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने बुझेर रुससँगको सम्बन्ध चाहिँ अलि बेग्लै ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था आयो। र तेस्रो अवस्था त मैले देख्दिनँ। जस्तो युरोपियन युनियन अब फेरि एउटा छुट्टै पोल बन्ने, छुट्टै केन्द्र बन्ने, एउटा समानान्तर अर्को केन्द्र बन्ने सम्भावना अब देखिँदैन। त्यो प्रयास हो उनीहरूको, त्यो प्रयास हो, तर त्यो देखिँदैन। यही ऊर्जा सङ्कट र यससँग जोडिएका विवादको कारणले पनि त्यो सम्भावना देखिँदैन। एउटा युरोपको परिदृश्य एउटा। दोस्रो चाहिँ दृश्य के देखिन्छ भन्छ भने जस्तो युक्रेन, पूर्वी युक्रेनको डोनबास भित्रका दुईटा चाहिँ तपाईँको राज्यहरू डोनेस्क र लुहान्स्क राज्यहरू, जेपोरिजिया र त्यसपछि खेर्सनमा जो जनमत भयो, लगभग चाहिँ कुल मिलाएर सबै कुल मिलाएर 95% जनमत रुसमा विलय हुनुपर्छ भन्ने पक्षमा चाहिँ तपाईँको देखिए हैन। मत सर्वेक्षण को परिणाम त्यस्तो देखियो। अब यति भएपछि यो सबै भूभाग चाहिँ तपाईँको के अरे चाहिँ रुसमा गाभिने भयो। अब यसमा चाहिँ हिजोको चाहिँ तपाईँको क्रिमिया सहित जोड्ने हो भने यो क्षेत्रफल लगभग नेपाल बराबरी छ हैन। यो अहिले जन्मोत्सव भएका चाहिँ तपाईँको 3टा प्रान्त र डोनबास प्रान्तभित्रका चाहिँ दुईटा चाहिँ तपाईँको राज्य डोनेस्क र लुहान्स्क, त्यसपछि क्रिमिया सहित जोड्ने हो भने नेपालको जत्रो भूभाग भयो। अब यो रुसमा गाभिएपछि, गाभिने त भयो नै, जनसङ्ग्रह भइसक्यो, गाभिएपछि युक्रेन सङ्कट अब अन्त्यहीन सङ्कटमा परिणत भयो हैन। अब यो नटुङ्गिने अथवा कहीँ पनि गएर नमिल्ने, सम्झौताबाट नमिल्ने एउटा सङ्कटको रूपमा विकास भयो। यो दीर्घकालीन युद्धको बाटोमा गयो र यसले अब के गर्ने भयो भन्छ भने
या त विश्वयुद्ध होइन भने जस्तो अहिले राष्ट्रसङ्घ निकममा भएर बस्यो नि, अब या त राष्ट्रसङ्घको पुनर्संरचना गर्नै पर्ने जो माग हुँदै आएको छ धेरै, जस्तो अफ्रिकाबाट, ल्याटिन अमेरिकाबाट, एसियन देशहरूबाट राष्ट्रसङ्घ चाहिँ अमेरिकाको चाहिँ एउटा प्रभुत्वमा काम गरिरहेको छ। त्यसकारण यसको संरचना पुरै बदलेर त्यो अनुसारको सबैको प्रतिनिधित्व नगराइकन अब यो चल्दैन होइन, यो विश्वभरि यही जनमत छ अहिले। या त त्यो पुनर्संरचना गरेर अब यो बढिरहेको चाहिँ तपाईँको सङ्कटलाई हल गर्ने बाटो खोज्नु पर्यो, होइन भने राष्ट्रसङ्घ अब विघटनमा जाने भयो होइन। राष्ट्रसङ्घ विघटित हुन्छ। यसको जस्तो पहिलो पटक बनेको जो पहिलो विश्वयुद्धपछि लिग अफ नेसनको जुन अवसान भएको थियो, त्यही अवसानको बाटोमा चाहिँ संयुक्त राष्ट्रसङ्घ गयो। र अब यसले तेस्रो चाहिँ तपाईँको यो जस्तो यो जनमत सङ्ग्रहपछि रुसमा जो गाभिने भयो नि, यसले मैले त्यसको तेस्रो नतिजा अब यो राष्ट्रसङ्घको भूमिका केही रहेन, पुनर्संरचना पनि तपाईँको भएन भने अब विश्वयुद्धलाई रोक्न नसकिने भयो होइन। अब विश्वयुद्ध अवश्यम्भावी हुने भयो मेरो आफ्नो निष्कर्षमा। किन भन्छ भने अब संसारमा युद्धरत पक्ष मात्रै हुने भए, अब युद्धरत पक्ष मात्रै हुने भए होइन, एउटा प्रभावकारी मध्यस्थकर्ताको अस्तित्व पनि अब दुनियाँमा रहेन। यसले चाहिँ विश्वयुद्धलाई अब चाहिँ रोक्ने, किन डोनबास अब कहाँ पुग्यो त भन्छ भने त्यो क्षेत्र पूर्वी युक्रेन कहाँ पुग्यो भने रसियन भूभाग भएपछि अब त्यही मुद्दाले नै यो कलहलाई कहिले पनि साम्य चाहिँ नबनाउने भयो होइन। यो विवाद त भरे रुसले छोड्ने कुरा आउँदैन अब, किन त्यही क्षेत्र नै टार्गेट बनाएर चाहिँ युक्रेनलाई प्रयोग गरिरहेको थियो अमेरिकाले। विशेष गरेर त्यही केन्द्रित भएर रुसमाथि चाहिँ तपाईँको एट्याक गर्ने, आक्रमण गर्ने योजना साथ अमेरिका खेलिरहेको थियो र त्यो बुझेर नै रुसले त्यही क्षेत्रलाई निशाना बनाएर युक्रेनमाथि आक्रमण गरेको हो। त्यस कारणले अब त्यो क्षेत्र अब आफ्नो आफ्नो दाबी गरेर कहिले पनि नमिल्ने मुद्दामा त्यो चाहिँ अब लडाइँको सधैँको निम्ति बिउ बनेर गयो। तेस्रो परिदृश्य युरोपको सङ्कटको मैले कुरा गर्दैछु। मैले पहिलो सङ्कटको कुरा गरेँ, बाल्टिक सागरको बम विस्फोटपछि जो एउटा चाहिँ अर्को वार फ्रन्ट भन्छ नि होइन, जस्तो युरोप र अमेरिकाकै बिचमा नै के हुने हो भोलि त्यो घटना छानबिन भयो भने भन्ने, किन त्यो गम्भीर आक्रमण हो। किन भन्छ भने त्यो पाइपलाइनमाथि अमेरिकाले आक्रमणको पुष्टि भयो भने त्यो आक्रमण चाहिँ बाल्टिक सागरभित्रको पाइपलाइनमा होइन कि त्यो आक्रमण चाहिँ सिधै जर्मनीमाथिको आक्रमण हो होइन। संसारले बुझ्ने चिज त्यही हो, जर्मनीमाथि अथवा युरोपियन अर्थतन्त्रमाथिको आक्रमण हो। यसले चाहिँ तपाईँको विश्वको चाहिँ भूराजनीतिमा ठुलो उथलपुथल ल्याउँछ, यो घटनाले ठुलो उथलपुथल ल्याउँछ र युरोपियन र अमेरिकनको बिचमा एउटा दुश्मनीको सिलसिला फेरि सुरु हुन्छ। अब एउटा कारण भने मैले दोस्रो, अब पूर्वी युक्रेन रुसमा गाभिने घटना होइन, अब यसले युरोपको चाहिँ अब तस्बिरलाई चाहिँ बदल्ने भयो होइन, किन यो मिल्ने विषयभित्र अब रहन्न, त्यस कारण यसले नक्सा बदल्ने भयो। अब तेस्रो चाहिँ युभित्रको जो विग्रह हो त्यो विग्रह यति उग्र भइसक्यो कि अहिले भर्खरै चाहिँ समाचार आएअनुसार, समाचारमा आएको विवरण अनुसार हङ्गेरीमाथि युरोपियन युनियनले चाहिँ केही चिजहरूको प्रतिबन्ध लगाउने घोषणा गरेको छ र हङ्गेरीलाई दिने सायद उनको नियमअनुसार हो, विभिन्न देशलाई उनले अनुदान भनेर पैसाहरू बाँड्छन् होइन, त्यो युनियनभित्रका देशहरूलाई त्यो पैसा पनि उसले रोका गरेको छ, नदिने निर्णय गरेको छ युले, र अरू धेरै चिजहरूमाथि पनि प्रतिबन्ध लगाउने पनि निर्णय गरेको छ। र अहिले चाहिँ तपाईँको जस्तो हङ्गेरी, सर्बिया लगायतका केही देशहरू युरोपियन युनियनको विरुद्धमा मुखर रूपमा अगाडि बढिरहेका छन् र यो ध्रुवीकरण एकदमै बढ्दै गइरहेको छ र EU चाहिँ अब एक ढिक्का रहन्न भन्ने चाहिँ तपाईँको देखिन थालेको छ। र चौथो अन्तिममा के हुन्छ भने यसभन्दा अगाडि जस्तो अमेरिकनहरू एकदमै त्रसित रहेर चाहिँ एकदम सबैलाई सावधान गराउँदै आएको, युरोपियनहरू एकदम सचेत हुँदै आएको एउटा घटना, जुन घटना नहोस् भने उनीहरू चाहन्थे, त्यो घटना इटालीमा भयो होइन। यसलाई युरोपको इतिहासमा दोस्रो विश्वयुद्धपछिको इतिहासमा सबैभन्दा खतरनाक घटना भनेर उनीहरूले भनेका छन् होइन। जस्तो मुसोलिनीको चाहिँ अन्त्यपछि, दोस्रो विश्वयुद्धमा मुसोलिनीको अन्त्यपछि इटालीमा पहिलो पटक मुसोलिनी समर्थक होइन, अथवा चाहिँ अहिले पश्चिमाहरूको भाषामा फासीवादी समर्थक
जुन चाहिँ एउटा पार्टी थियो हैन, उनको नेतृत्वमा चाहिँ सरकार बन्यो। गठबन्धन जस्तो पहिलेका जो प्रधानमन्त्री थिए बुर्लेस्कोनी, उनी लगायत चाहिँ एउटा महिलाले अहिले जितेकी छन्, उनी चाहिँ मुसोलिनीकी मुसोलिनीको समर्थक हुन् र त्यो पहिलो विश्वयुद्धपछि इटालीको अभूतपूर्व घटना भनी व्याख्या गरिएको छ। र उनीहरू कस्तो छन् भन्छ जस्तो पश्चिमाहरू, जो पश्चिमा हामी भन्छौँ नि, जस्तो जर्मनी चाहिँ र फ्रान्सले नेतृत्व गरेको चाहिँ युरोप अथवा अमेरिका, यो कित्ताको विरोधी छन्। र साथसाथै अब भित्र अर्को एउटा विभाजन कहाँ छ भन्छ भने जस्तो युरोपियन युनियन अथवा युरोपियन इन्टिग्रेसन, एकीकरण भन्छन् उनीहरू। उनको चाहिँ युको एउटा कन्सेप्ट अवधारणा के छ भन्छ भने बिस्तारै बिस्तारै युरोपियन युनियनभित्र भएका सबै देशहरूलाई एकीकरण गरेर एउटै देश बनाउने भन्नेसम्मको मिसन यिनीहरूको छ। त यो मिसनका विरुद्धमा रहेका, यो मिसनसँग असहमत हुने युका सदस्य देशहरू थुप्रै छन् हैन, थुप्रै छन्। जस्तो युरो सेप्टिसिजम भन्छ यसलाई, जस्तो युरोपियन युनियनको अवधारणा अथवा युरोपियन इन्टिग्रेसन, युरोपियन एकीकरणको अवधारणालाई विरोध गर्ने, नवउदारवादको विरोधी, भूमण्डलीकरणका विरोधी अथवा चाहिँ अहिले जो पश्चिमाहरूको हामी देख्छौँ नि त्यसको विरोधी र आफ्नोपन, स्थानीयता, आफ्नो कल्चर, आफ्ना मूल्य मान्यतामा जोड दिने यु भन्ने एउटा लुज चाहिँ गठबन्धनमा बसे पनि हैन, आफ्नोपनमा जोड दिने जुन चाहिँ युरोपियन देशहरू छन् उनलाई चाहिँ युरोसेप्टिसिजम, युरोसेप्टिक चाहिँ तपाईको ब्लक भन्छ। त्यो यु विरोधी छन् यिनीहरू हैन, युरोपको एकीकरणका विरोधी छन् यिनीहरू। अहिले इटालीमा जसको जित भयो त्यो शक्ति पनि यही पक्षधर तपाईको शक्ति हो हैन, युरोसेप्टिक शक्ति हो। अब यो युको पनि विरोधी छ, युरोप एकीकरण गर्ने कुराको पनि विरोधी छ, भूमण्डलीकरण अब उदारवाद जस्ता अहिलेका मूल्य मान्यताको पनि विरोधी छ र यो मुसोलिनी समर्थक छ। र यसले चाहिँ एउटा ठुलो आतंक सुरु गरेको छ। किन इटाली भनेको युरोपको सायद दोस्रो ठुलो अर्थतन्त्र हो, दोस्रो वा तेस्रो ठुलो अर्थतन्त्र हो जर्मनी पछि हैन। त्यत्रो चाहिँ तपाईको G7 को सदस्य हो हैन, विश्वका सबैभन्दा ठुला अर्थतन्त्र भनिएका जो 7वटा देशहरूको समूह छ अमेरिकाको नेतृत्वमा, त्यो समूहभित्रको सदस्य हो इटाली। त्यसैले इटाली अब युरोपियन पोलिसीभित्र हिँड्ने सम्भावना एकदम कमजोर भएर गइसक्यो। अमेरिकाको त कुरै छोडिदिउँ, युले बनाएको जति पनि नीतिहरू हुन्छन्, निर्णयहरू हुन्छन्, त्यो सबैलाई इटालीले अब पछ्याउँछ भन्ने चाहिँ सम्भावना छैन। किन इटालीको जनमत पुरै चाहिँ तपाईको उल्टिसकेको छ। जो नवउदारवादी भन्ने जो थिए नि हैन, अथवा चाहिँ तपाईको डेमोक्रेट भन्नेहरू जो थिए, जसलाई प्रजातन्त्रवादी भन्छन्, उनीहरू पुरै जनमत चाहिँ यसका विरुद्धमा चाहिँ उल्टिसकेको छ र युरोपमा साह्रै गहिरो ढङ्गको एउटा ध्रुवीकरण सुरु भएको छ। त्यो ध्रुवीकरण मूल्यमा आधारित, मैले भने नि जस्तो यो पार्टी इटालीमा मुसोलिनी चाहिँ समर्थक एउटा पार्टीको चाहिँ सत्तामा उदय, यत्रो फेरि युरोपियन र अमेरिकनहरूले चासो राख्दै दबाब दिँदै यत्रो प्रबन्ध मचाउँदै पनि त्यो शक्तिको विजय हुने भनेको के हो भन्छ भने युरोपको जनमतमा ठुलो ध्रुवीकरण आउन सुरु भइसकेको छ विभिन्न कोणबाट हैन। जस्तो चाहिँ युरोसेप्टिसिजमको नामबाट होस् अथवा चाहिँ युरोपियन युनियनका नामबाट होस् अथवा चाहिँ तपाईको के अरे रुसी ग्यासको मुद्दालाई लिएर होस् अथवा चाहिँ पश्चिमा वा स्लाविक सभ्यताको मुद्दालाई लिएर होस् अथवा पूर्वी युरोप र पश्चिमी युरोप भन्ने मुद्दालाई लिएर होस्, युरोप नराम्रोसँग चाहिँ तपाईको एउटा आन्तरिक विग्रहको भुमरीमा फसि नै सकेको छ। अब यो चीजले के देख्छ भन्छ भने जस्तो अहिले अब चाहिँ विश्वको जस्तो युद्ध मोर्चाहरू भन्थे नि, विश्वयुद्धका चाहिँ तपाईको मोर्चाहरू विभिन्न ठाउँमा खुल्दै गए अहिले हैन। त्यसको एउटा सिम्पटम जस्तो त्यसको एउटा सिम्पटम चाहिँ तपाईको जस्तो इटालीमा आएको सत्ता परिवर्तन हो। त्यसकारणले यसले के देखाउँछ भन्छ भने अहिले अब विश्वमा चाहिँ तपाईको सत्ता उल्टने एउटा जो चाहिँ प्रक्रिया हो नि, त्यो एउटा लहरको रूपमा अगाडि बढ्ने लक्षण चाहिँ आइरहेछ हैन। जस्तो उनीहरूले पराजित रूपमा पहिले गरे कलर रिभोल्युसन भने हैन, कलर रिभोल्युसन भने अमेरिकनहरूले ठाउँ-ठाउँमा देशहरू भाँडे, सत्ता उल्टाए अनि सारा चीज गरे हैन। त्यो उनको एउटा मोडेल थियो। तर त्यही चाहिँ पराजित रूप होइन कि, तर त्यस्तै लहर
त्यस्तै एउटा उभार अहिले युरोपभरि, युरोप मात्रै पनि होइन अरू देशहरूमा फैलिने गरी एउटा सत्ता रिजाइम चेन्जको एउटा चाहिँ तपाईँको लहर उठ्ने सम्भावना एकदम प्रबल हुँदै गएको छ। अब सारमा मैले भन्ने हो भने सारमा के हुन्छ भने युक्रेन युद्धलाई लिएर अब हामी सरसर्ती हेर्दाखेरि रुस पनि आफ्नो ठाउँमा छ, त्यसमा कुनै परिवर्तन देखिरहेका छैनौँ। युक्रेन पनि आफ्नो ठाउँमा छ, त्यसमा पनि हामी परिवर्तन देखिरहेका छैनौँ। अब यो दुईटा मुद्दालाई लिएर तपाईँको युरोपियन देश पनि आफ्नो ठाउँमा छन्, अमेरिका पनि आफ्नो ठाउँमा छन्। बाहिरबाट हेर्दाखेरि सबै आफ्नै ठाउँमा देखिन्छन्, तर अब भित्र जो प्रोसेस हो नि, विकासको जो प्रोसेस हो नि, त्यो कोणबाट हेर्दाखेरि संसारमा धेरै चिज नयाँ उदाइसकेको छ, र धेरै चिजमा परिवर्तन आइसकेको छ। संसार अब त्यो ठाउँमा छैन जुन ठाउँमा 7 महिना अगाडि थियो। युक्रेन सङ्कटले दुनियाँलाई त्यो ठाउँमा पुर्याइसकेको छ। एउटा निमित्त कारण चाहिँ तपाईँको युरोप भयो, र सबै चिजहरू जो चाहिँ पाक्दै आएका थिए त्यो विस्फोट हुने एउटा चाहिँ तपाईँको बहाना युक्रेन सङ्कट भयो। यसले चाहिँ सबै चिजलाई मुखर रूपमा अगाडि बढ्न, अब सबै चिजको त्यस्ता चिजहरू, यसका विरोधी चिजहरूको मलबल उठाउनुको निम्ति ठुलो काम गरेको छ। त्यसकारणले मैले आज भन्न खोजेको यो 4वटा घटनाले, जस्तो बाल्टिक सागरको बम विस्फोटको घटना, अब त्यसपछि चाहिँ पूर्वी युक्रेनमा जनमत सङ्ग्रहको तपाईँको घटना, युद्वारा चाहिँ आफ्नै सदस्यहरूमाथि प्रतिबन्ध लगाउन सुरु गरिएको घटना, र इटालीको सत्ता परिवर्तन, यो 4वटा घटनाले युरोप एउटा चाहिँ भयानक उथलपुथलको बाटोमा गइसकेको र अब त्यो रोकिने पनि सम्भावना नभएको म देख्छु। त्यसकारणले संसार एउटा ठुलो चाहिँ तपाईँको परिवर्तनको चक्रबाट अगाडि बढ्यो, र हामीले यो सबै चिजलाई हेक्का राखिकन ध्यान दिइकन अब हामी पनि चाहिँ त्यो एउटा चाहिँ भनौँ न, जसरी मान्छेहरू अगाडि बढिरहेका छन् उत्साहका साथ, त्यसले हामीलाई पनि एउटा उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ, मनोबल दिनुपर्छ, र हामीले त्यो ग्रहण गर्नुपर्छ। त्यसकारणले त्यतिले पनि चाहिँ विश्वबाट हामीले यति मात्र सिक दिन सक्यौँ भने पनि देशमा चाहिँ जो अत्याचार छ अथवा देश जुन दुरावस्थामा फसेको छ, यसबाट निस्कनको निम्ति मान्छेलाई त्यो दिशामा अगाडि बढ्नको निम्ति यसले धेरै प्रेरणा दिनेछ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।